हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोडले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आजे ब्लग्समा। साथीहरू, हजुरहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनेर चाहिँ मैले एकदम आफ्नो न्यु डे न्यू ब्लग भन्दै ब्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अनि हजुरहरूले थम्नेल हेरेर चाहिँ थाहा पाइसक्नु भएको होला हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर। अहिले चाहिँ बिहानको समय हो, अनि हामी चाहिँ पर बस पार्क राइली बजेकोमा चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ सानो पूजा रहेको छ, अनि माइलालाई चाहिँ मैले माइला चाहिँ अगाडि जानुभएको थियो कुखुराहरू लिनको लागि, अनि त्यही भएर भ्यायो भने पूजाको भिडियोहरू बनाऊ है भनेको थिएँ। तर पूजा चाहिँ भइरहेको छ, माइला चाहिँ हामीलाई लिनलाई आउनु भएको छ है। त्यही भएर अब केही चाहिँ छुट्टिन सक्छ है, माइन्ड नगरिदिनु होला। हाम्रो भिडियो चाहिँ पुरा हेरेर हामीलाई साथ सपोर्ट माया चाहिँ गरिरहनु होला। बिखुरेको मण्डली पछि नै मान्न त कोसँग बसेको हो नमस्ते हजुर नमस्ते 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 काका चाहिँ आजको पुजारी बाजे हो एउटा त पर्छ होइन ल एउटा ल दुइटै पर्स्यो देउता खुसी भए देउता पूजा सक्सेसफुल भयो No, yo, no, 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 no,
त्यो त अचेता छ र यो चाहिँ आजको पूजाको प्रसाद खिर अनि त्यो रोटी त्यो रोटीको नाम चाहिँ के हो मलाई थाहा भएन है तर स्पेसली हाम्रो पूजाहरूमा चाहिँ यस्तो रोटीहरू सबैकोमा बनाउनुहुन्छ सबैले बनाउनुहुन्छ है बजे यो रोटीलाई के भन्छ नि यो यस्तो बनाउने रोटीलाई के भन्छ नि रोटी के छुट्टै नाम हुन्छ यसको कि हुन्न रोटी नै भन्छ नैवेद नैवेद रोटी बाबु यो नैवेद आइज खाने बाबु र मैले खाने
राम्रै छ राति छ अर्को थियो अलि उठ्छ गरे राम्रै छ यो पुरानो हो कि नयाँ हो केराटीहरू आँखाले पुरानो हो पुरानै होला पुरानो जस्तो छ नि नत्र त काटि काटिएको देखिन्थ्यो छैन त्यस्तो झल्छ यहाँ अर्को यहाँ आफू ठिकै छ राम्रै याद दिएछन् राम्रै छ त कुले पार पिता हान्द ल खाइँदैन नि गाउँतिरको लोकल कुखुराको थाहा नि लोकलै हो काका साथीहरू अहिले चाहिँ हामी घर फर्किसकेका छौँ मेरो बाबु चाहिँ आएर पनि मस्त निन्द्रामा सुतिसकेको छ है अनि आजको पूजा चाहिँ हाम्रो दिपा फुपूको भाकल अनुरूप चाहिँ डिकुरेको मण्डलीको पूजा चाहिँ रहेको थियो अब यो कस्तो खाले पूजा हो भनेर मलाई पनि त्यति राम्रो आइडिया चाहिँ छैन है त्यही भएर मैले हजुरहरूको अगाडि एक्सप्लेन पनि गर्न सकिनँ त्यसको लागि चाहिँ माफ गरिदिनु होला अनि जस यो पूजा चाहिँ अब हाम्रो परापूर्व कालदेखि हाम्रो पूर्वजले हाम्रो पुर्खाहरूले चाहिँ गर्दै आइरहेको पूजाहरूमध्येकै एउटा पूजा चाहिँ रहेको थियो आशा छ हजुरहरूलाई चाहिँ हाम्रो आजको भिडियो पनि मन पऱ्यो होला मन परेमा हाम्रो च्यानललाई माया गरिदिनु होला लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला केही भन्न मन लागेको छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ
अनि हाम्रो भेट चाहिँ फेरि पनि अर्को नयाँ ब्लगमा चाहिँ हुने नै छ। त्यो तिनजनाको लागि हामी सबैजनालाई बिदा दिनुहोला। हजुर, सबैजनाको दिन चाहिँ शुभ बितोस्। बाई बाई।